कतै राजेन्द्र लिङ्गदेनमा एक किसिमको अहमता सृजना भइसकेको हो कि राप्रपा परिवर्तनको नेतृत्व राप्रपाले गर्न सक्दैन राजेन्द्रजीहरूले बुझ्नु भएन मैले उहाँहरूलाई पटक पटक भनेको छु यो राप्रपा बन्द गरिदिनुहोस् राजेन्द्र लिङ्गदेनजीले जो व्यक्तिलाई लिएर आउनु भएको छ पार्टीमा हिजोका मण्डलहरूलाई लिएर आउनु यदि उहाँले नेतृत्व लिने दुस्साहस गर्नु त्यसले दुर्घटना निम्त्याउँछ उनी अध्यक्ष नहुँदा चाहिँ राजा बेठिक हुने उनी को हुन् भन्ने कुरा अब सबै नेपालीहरूले चिन्न पाए राजेन्द्र लिङ्गदेनले निरङ्कुश राजा बोक्न थालेका हुन् भने त्यसले मुलुकमा दुर्घटना निम्त्याउँछ राप्रपाले कहिले पनि पार्टीगत रूपमा राजाको बारेमा व्याख्या गरेको छ राजनीतिक शक्ति प्रयोग गर्ने राजा हामीलाई चाहिँदैन खास गरी राजेन्द्र लिङ्गदेनजीले म नेता भइसकेँ भन्ने धारणा उहाँले हटाउनुपर्छ राजा पोलिटिकल लिडर होइनन् अबको राजनीतिमा दुई तिनवटा कुराले प्रभाव पार्छन् कान्तिपुरमा आएको समाचारलाई हेर्दा प्रचण्ड शेरबहादुर देउपा पनि एमसिसी पास गराउने पक्षमा रहेछन् सफ्टवेयर र हार्डवेयर दुइटै पृथ्वीनारायण शाहले अगाडि सारिदिनुभयो पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्न आउनु पछाडिको एउटा ठुलो सन्देश छ त्यो सन्देश के हो भने कस्तो किसिमको राजा राजेन्द्रजी आउनु पछाडि धेरै फ्याक्टरहरूले काम गरेका छन् बालकृष्णजी र मसँग राजेन्द्र लिङ्गदेनको भेट भएको थियो बालकृष्णजीले जति योगदान पुर्याउनु भएको छ त्यति योगदान गर्ने व्यक्ति मैले विरलै देखेको छु हामी राप्रपासँग मिलेर जान सक्दैनौँ किनभने विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका संस्थापक नेता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद ज्योति सर परिस्थिति के हुँदैछ राष्ट्रवादी आन्दोलनको स्थिति के छ तपाईँहरूको कार्यक्रम के छ के समीक्षा गर्नुभएको छ यो पृथ्वी जयन्ती पछिको यो अवस्थालाई बताइदिनुहोस् न सबभन्दा पहिला त रिजाल सर यहाँलाई धेरै धेरै धन्यवाद एकदमै गहन प्रश्न यहाँले राखिदिनुभयो त्यो प्रश्नको सबै पाटोमा समीक्षा जरुरी छ मैले सबै पाटोलाई समेट्न सकिनँ भने फेरि प्रश्न आओस् 300 पृथ्वी जयन्ती विगतका पृथ्वी जयन्तीभन्दा फरक रहे दुई तिनवटा कारणले फरक रहे पहिलो कारण देशका विभिन्न ठाउँमा विभिन्न स्थानीय सरकारहरूले सार्वजनिक बिदा दिए यसबाट के देखिन्छ भने विगतमा हामीले जसरी पृथ्वी जयन्ती केही वर्ष अगाडिदेखि सार्वजनिक रूपमा ठुलो सहभागिताका साथ मनाउने कार्यक्रम सुरु गऱ्यौँ त्यसमा नेपालका लागि नेपालीले नै विगत केही वर्षदेखि यसरी मनाइराखेको छ त्यसले केही इम्प्याक्ट क्रिएट गरेको छ र हामीले जुन विचार अगाडि सार्यौँ पृथ्वी पथको पृथ्वीनारायण शाहको भूमिकाको र पृथ्वी जयन्ती मनाऊँ भनेर हामीले जुन प्रेस मिट गरेर सबैलाई घरमै भए पनि मनाउनुहोस् सडकमा निस्केर भए पनि मनाउनुहोस् आफ्नो ठाउँमा मनाउनुहोस् र सार्वजनिक बिदा दिनुहोस् भनेर हामीले जुन भनेको थियौँ त्यसले एउटा आज सबै नेपाली नागरिकको रूपमा पृथ्वीनारायण शाहप्रति आस्था श्रद्धा जागेको देखिन्छ उहाँलाई राजनीतिभन्दा माथि राखेर हेरिनुपर्छ उहाँ कुनै राजनीतिक विचारको कुनै राजनीतिक दलले उठेको एउटा मुलुकको निर्माता उहाँलाई तिनवटा कुराले सम्बोधन गर्न सकिन्छ गर्नुपर्छ एउटा त उहाँ यो मुलुकको एकता राष्ट्रिय एकताको प्रतिको मुलुकलाई एक बनाइदिनुभयो दोस्रो राष्ट्र निर्माणका सफ्टवेयर र हार्डवेयर दुइटै पृथ्वीनारायण शाहले अगाडि सारिदिनुभयो तेस्रो कुरा नागरिकको जीवनको समृद्धि र शासन व्यवस्थाका विभिन्न पक्षहरूको बारेमा दृष्टिकोणहरू विचार फिलोसफी अगाडि सारिदिनुभयो त्यसरी उहाँ एकताको प्रतीक मुलुकको निर्माता राष्ट्र निर्माता र नागरिकको समृद्धिको विचारकको रूपमा उहाँलाई जसरी आज नेपालभरि बुझ्न थालिएको छ जुन श्रद्धा दिन थालिएको छ त्यो एउटा राम्रो पक्ष हो दोस्रो सधैँको भन्दा फरक के रह्यो भने विगतमा पनि राष्ट्रपति आउनुहुन्थ्यो तर केही वर्ष कोभिडको कारणले आउनु भएको थिएन तर अरू राष्ट्रपति भन्दा विद्यादेवी भण्डारी पृथ्वीनारायण शाहप्रति उहाँले माल्यार्पण सहज परिस्थितिमा कोभिडभन्दा अरू विषयमा सधैँ गरिरहनु भएको छ र त्यस पछाडि पृथ्वीनारायण शाहलाई माल्यार्पण गरेपछि कालु पाण्डेलाई उहाँले माल्यार्पण गर्नुभएको छ उहाँले राष्ट्रका विभूतिहरूप्रति राजनीतिक विचार राजनीतिक दल राजनीतिक आस्थाभन्दा माथि उठेर सम्मान गरिनुपर्छ भन्ने सन्देश दिनुभयो त्यसको लागि म राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु
अर्को तेस्रो पक्ष महाराजधिराज शाहवंशी इतिहासमा सायद पहिलोचोटि होला महाराजधिराज स्वयं आफै सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिकमा आएर माल्यार्पण गरेको पहिलो पटक हो। राजा यसरी पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्न आउनु पछाडिको एउटा ठुलो सन्देश छ। त्यो सन्देश के हो भने आज मुलुकको राष्ट्रियता कमजोर बनिराखेको छ। एमसिसी लगायतका विषयहरू छन्, सीमाका विषयहरू छन्, आन्तरिक रूपमा कलह र विग्रहको अवस्था छ। राष्ट्रियता विभिन्न कारणले कमजोर बनिराखेको अवस्था छ। यस्तो अवस्थामा राष्ट्रियतालाई मजबुत बनाउनु पर्छ, त्यो प्रत्येक नागरिकको प्रत्येक व्यक्तिको कर्तव्य हो भन्ने सन्देश महाराजधिराजले दिइबक्सेको छ। त्यस कारणले म उहाँप्रति उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको यो भूमिकालाई म महत्त्वपूर्ण भूमिकाको रूपमा हेर्छु। तेस्रो पक्ष यो, चौथो पक्ष केवल राष्ट्रवादी शक्तिले मात्रै नभएर नेपाली काङ्ग्रेसभित्रका थुप्रै नेताहरू, एमालेभित्रका नेताहरू, इभन केही माओवादी नेताहरू समेतले पृथ्वीनारायण शाहप्रति सामाजिक सञ्जालमा लेखेका छन्, आस्था आदर व्यक्त गरेका छन्। चौथो, यो एउटा नयाँ किसिमको अवस्था देखियो। पाँचौँ, केही व्यक्तिहरू एकदमै पृथ्वीनारायण शाहलाई अवमूल्यन गर्ने र उहाँको योगदानलाई कमजोर बनाएर आफू र आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्न खोज्ने केही व्यक्तिहरू समाजमा देखिए, जस्तो शेरबहादुर देउवा, गगन थापा जस्ता व्यक्तिहरू खुलेर विरुद्धमा लागे। हुन पछिल्लो समय गगन थापाले आफ्नो अभिव्यक्ति फेरेका छन्। एक हप्तामा अभिव्यक्ति फेर्नु पर्थ्यो भने पृथ्वीनारायण शाहप्रति किन त्यति ठुलो कटाक्ष गर्नु पर्थ्यो? उनको यो पोलिटिकल मेच्युरिटी देखिएन र उनमा एक किसिमको पोलिटिकल एम्बिसन, इगो र एउटा राजनीतिक अहमता जसरी उनले देखाए त्यो लज्जास्पद थियो। पाँचौँ, यो प्रवृत्ति पनि देख्यो। त्यसले समग्रतामा मैले अर्को एउटा कुरा राखौँ, त्यस पछाडि म यसलाई समीक्षा म क्लोज गर्छु। र काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिर मुलुकका विभिन्न ठाउँमा पृथ्वी जयन्ती भव्यताका साथ मनायो। जस्तो नेपालका लागि नेपालीले यसपटक हेटौँडामा मनायो। हेटौँडामा राम्रै उपस्थिति थियो, त्यहाँका मेयर समेत आएर कार्यक्रममा सम्बोधन गरिदिनु भयो र म हेटौँडाका मेयरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, त्यहाँका सम्पूर्ण नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु, मिडियाका साथीहरू जो हेटौँडासम्म पुगेर त्यो कभरेज गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हेटौँडा मात्र नभएर अन्य विभिन्न ठाउँमा मनाइएका छन्, दुई नम्बर प्रदेशमा विभिन्न ठाउँमा मनाइएका छन्, अन्त पनि मनाइएका छन्। यसले के देखाउँछ भने राष्ट्रिय एकता, सहिष्णुता, भातृत्व मुलुकमा जरुरी छ भन्ने कुरो अब नागरिकहरूले बुझेको अवस्था छ। यो चाहिँ एउटा राष्ट्रवादी आन्दोलनका लागि, मुलुकका लागि, सबैका लागि एउटा सुखद कुरा हो र यो अवस्था सृजना गर्नमा नेपालका लागि नेपालीको धेरै ठुलो भूमिका रहेको छ। त्यो कुरा हामी आफैले भन्नुभन्दा यहाँहरूले महसुस गर्नु, यहाँहरूले त्यो कुरालाई अगाडि राखिदिनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। पृथ्वी जयन्ती राष्ट्रको पर्व हुनुपर्छ, जनताले गौरव गर्ने विषय हो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर अहिले पछिल्लो समय देशभक्त, राष्ट्रवादी अथवा राष्ट्रस्थवादी विचार दृष्टिकोण राख्ने शक्तिहरू यो देशमा कसरी काम गरिरहेका छन् भन्ने कुरा पनि महत्त्वको विषय छ। यी यावत पर्वहरू मनाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा रहे, तर यावत राजनीतिक विकृतिहरूलाई बदल्नका निम्ति पनि अब आम रूपमै परिवर्तन चाहिएको छ र त्यो परिवर्तन राजसंस्थाको नेतृत्वमा हुनुपर्छ, राजसंस्थालाई स्थापित गरेर खोजिनुपर्छ परिवर्तन खोज्दा भन्ने विचार राख्ने राजनीतिक शक्तिहरू विशेषतः राप्रपा नेपाल राजाले या दरबारले चाहिँ यही राप्रपा नेपाललाई मात्रै बैशाखी बनाउन खोज्यो
राष्ट्रवादी राजावादी शक्तिहरूलाई समेट्न खोजेन यस्तो खालको टिका टिप्पणी पनि सुनिन्छ के भन्नुहुन्छ यो विषय धन्यवाद अहिले हामीले मैले लाग्छ यहाँसँगकै अन्तर्वार्तामा राष्ट्रवादी शक्तिहरूको बारेमा मैले केही समय अगाडि विश्लेषण गरेको थिएँ राष्ट्रवादी शक्तिहरूको दुई तिन किसिमका राष्ट्रवादी शक्तिहरू छन् एक किसिमका राष्ट्रवादी शक्तिहरूको प्रमुख एजेन्डा राजा र हिन्दू धर्म छ कस्तो किसिमको राजा भनेर उहाँहरू डिफाइन गर्न चाहनुहुन्न त्यो राजा मात्रै भन्ने कुराले भोलि ती राजा निरङ्कुश पनि हुन सक्छन् या राजनीतिक शक्ति प्रयोग गर्ने किसिमका पनि हुन सक्छन् जस्तो रूपमा पनि जान सक्छ उहाँहरू राजालाई डिफाइन नगरिकन केवल राजा र हिन्दू राष्ट्र भन्ने एउटा शक्ति छ त्यो शक्ति भनेको राप्रपा राप्रपामा जुन नयाँ नेतृत्व आयो राजेन्द्रजी आउनुभयो राजेन्द्रजी आउनु पछाडि धेरै फ्याक्टरहरूले काम गरेका छन् एउटा फ्याक्टर त कमल थापाप्रति राष्ट्रवादी शक्तिहरूमा देखिएको नकारात्मक सोच कमल थापाले राष्ट्रवादी आन्दोलन बिगारे उनले राष्ट्रवादी आन्दोलनका नाममा आफ्नो स्वार्थपूर्ति गर्ने काम गरे उनी वास्तवमा राष्ट्रवादीभन्दा पनि गणतन्त्रवादी बेसी हुन् गणतन्त्रवादीसँगै सहकार्य गरेका छन् भन्ने जुन विचार समाजमा गयो त्यो कमल थापाको लागि घातक बन्यो र कमल थापाको विकल्प राप्रपाभित्र पनि चाहन्थे राप्रपा बाहिरका हामी जस्ता राष्ट्रवादीहरूले पनि चाहन्थ्यौँ त्यसले हामी सबैले राजेन्द्र लिङ्गदनलाई साथ दियौँ समर्थन गऱ्यौँ उहाँले जित्नुपर्छ भन्यौँ त्यो कारणले राजेन्द्र लिङ्गदनले जित्नु पछाडिको एउटा फ्याक्टर त्यो रह्यो दोस्रो फ्याक्टर डाक्टर प्रकाश चन्द्र लोहनीले राजेन्द्र लिङ्गदनलाई सपोर्ट गर्नुभयो डाक्टर प्रकाश चन्द्र लोहनीले राजेन्द्र लिङ्गदनलाई सपोर्ट गर्नु पछाडि हामीले पनि रिक्वेस्ट गरेका थियौँ डाक्टर प्रकाश चन्द्र लोहनीलाई र उहाँ मलाई नेपालका राजनीतिज्ञहरूमा कमी कमजोरी सबैका हुन्छन् तर मलाई एकदमै मनपर्ने राजनीतिज्ञ हो उहाँ र उहाँले होइन हामीभन्दा पछाडिको जेनेरेसनलाई नेतृत्व दिन तयार छौँ दिनुपर्छ भन्ने जुन सोच राख्नुभयो र राजेन्द्र लिङ्गदनलाई सघाउनु भयो त्यसले पनि राजेन्द्र लिङ्गदनले जिते अर्को कारण राजेन्द्र लिङ्गदनले आफ्नै व्यक्तित्वको कारणले नेतृत्व क्षमताका कारणले बौद्धिकताका कारणले या राष्ट्रवादी आन्दोलनलाई एउटा दिशा दिन सक्ने क्षमताका कारणले जितेको होइनन् कमल थापाप्रतिको नेगेटिभिटीका कारणले उनले जिते तर उनको लागि एउटा ठुलो अवसर आछ त्यो अवसर के हो भने उनले एउटा राष्ट्रवादी शक्तिलाई नेतृत्व दिने एउटा अवसर आछ त्यो किसिमको क्षमता दूरदर्शिता बुद्धिमत्ता र बौद्धिकता उनले देखाउनु पर्ने समयको माग छ अब उनले देखाउँछन् देखाउँदैनन् हेर्न बाँकी नै छ तर राजेन्द्र लिङ्गदनले अध्यक्षमा जितिसके पछाडि बालकृष्णजी र मसँग राजेन्द्र लिङ्गदनको भेट भएको थियो सायद उनको उनले जितेको तिन चार पाँच दिनमै हामीसँग उनले भेट गरेका थिए र त्यो भेटमा राजेन्द्र लिङ्गदनले दुई तिनवटा कुरा राख्नुभयो जसबाट राजेन्द्र लिङ्गदनको पर्सेप्सन के छ भन्ने कुरा मूल्याङ्कन गर्न सकिन्छ हुन त मैले अहिले यी कुरा राखेर राजेन्द्र लिङ्गदनको विश्लेषण गर्नु अलिक हतार हुनसक्छ तर सन्दर्भ मैले किन निकालेको भने राप्रपाको एजेन्डा जुन छ त्यो एजेन्डा एकदमै सीमित छ राजा र हिन्दू धर्म मात्रै यो मुलुकको समस्या होइन राजा र हिन्दू धर्म राष्ट्रियताका विविध पक्षहरूमध्येको एउटा अंश मात्रै त्यसले उहाँहरू बहुतै सानो र सीमित एजेन्डा बोक्नु भएको छ र त्यो भेटघाटमा राजेन्द्रजीले के भन्नुभयो भने म अहिलेसम्म कहिले पनि नहारेको व्यक्ति अब तपाईँहरूले मलाई चाहिँ भजाउनुपर्छ र मेरो नामबाट अगाडि बढ्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो अनि दोस्रो अभिव्यक्ति उहाँलाई के दिनुभयो भने मैले अहिले घोषणा गरेँ भने पनि माइतेर मण्डलमा 10,000 मान्छे त एकैछिनमा आउँछन् भन्नुभयो दोस्रो तेस्रो उहाँले के भन्नुभयो भने अबको विकल्प भनेको राप्रपा नै हो भन्नुभयो यी तिनवटा कुरा राख्नुभयो
अनि मैले के भने भने हेर्नुहोस् राजनजी, तपाईँले यो मुलुकको लागि कति योगदान पुर्याउनु भएको छ मलाई थाहा छैन। तपाईँले राष्ट्रिय स्तरमा के काम गर्नुभएको छ मलाई जानकारी छैन। तर राष्ट्रियताको सवालमा बालकृष्णजीले जति योगदान पुर्याउनु भएको छ त्यति योगदान गर्ने व्यक्ति मैले विरलै देखेको छु। त्यसैले अहिले आफ्नो आत्मप्रशंसा होइन कि कसरी यो राष्ट्रवादी मुभमेन्टलाई अगाडि बढाउने एउटा योजना लिएर आउनुहोस् र तपाईँको त्यो योजना भएपछि हामी छलफल गरौँ। हामी राप्रपासँग मिलेर जान सक्दैनौँ किनभने राप्रपा जसरी राप्रपाको विकास भयो हामी त्यो कुरामा हाम्रो विमति छ। हामी पञ्चायती चरित्र र पञ्चायतको दर्शन बोकेर या पञ्चायतबाट जन्मिएको पार्टीमा हामी जान सक्दैनौँ एउटा। दोस्रो, तपाईँहरूका एजेन्डा एकदमै सीमित छन्। राजा र हिन्दू धर्मले मात्रै यो मुलुकका समस्या समाधान गर्दैन। हामीले मुलुकका पाँचवटा समस्याको कुरा गर्छौँ। हामी सबभन्दा पहिलो समस्या भ्रष्टाचार, दोस्रो राष्ट्रियताको संरक्षण, त्यसभित्र थुप्रै कुराहरू पर्छन्। राजनीतिक शुद्धिकरण जहाँ निर्वाचन प्रणालीमा सुधार लगायतका थुप्रै कुराहरू पर्छन्। न्याय मरेको अवस्था र न्यायपालिकामा सुधारको कुरा र पाँचौँ सामाजिक न्याय पराजित भएको कुरा। यी सबै कुरालाई समग्रतामा उठाउने पार्टी भनेको नेपालका लागि नेपालले मात्रै उठाएको छ र तपाईँले इलेक्सनमा हामीले नै बोलेका कुरा हाम्रै एजेन्डाहरू बोल्नुभयो, त्यो राम्रो कुरा हो। तर अब तपाईँको भिजन चाहियो, तपाईँको एउटा प्रोग्राम चाहियो, त्यो प्रोग्राम लिएर आउनुहोस् अनि फर्दर कुराकानी गरौँला। र त्यो कन्टेक्स्टमा मैले उहाँलाई के पनि भने भने तपाईँ रविन्द्र मिश्रजीसँग कुराकानी गर्नुहोस्, केशर दाईसँग पनि कुराकानी गर्नुहोस् र कम्तीमा पहिलो चरणमा राप्रपा नेपालका लागि नेपाली, केशरबहादुर विष्ट दाई र रविन्द्र मिश्र बसेर कुरा गर्ने वातावरण तपाईँले बनाउनुहोस् र त्यसको प्रगति कति हुन्छ लेट मी नो, त्यस पछाडि हामी बसौँला भनेको थिएँ मैले। त्यस पछाडि उहाँ सम्पर्कमा हुनुहुन्न, हुन त उहाँ बिजी पनि हुनुहुन्छ होला। तर यसबाट के देखिन्छ भने कतै राजेन्द्र लिङ्गदेनमा एक किसिमको अहमता सृजना भइसकेको हो कि, यदि त्यो हो भने चाहिँ त्यसले राष्ट्रवादी आन्दोलनलाई निष्कर्षमा पुर्याउन सक्दैन, त्यसले राष्ट्रवादी आन्दोलनमा धक्का लाग्छ। अब अर्को कुरा, उहाँहरूको एजेन्डा मात्रै कमजोर होइन कि राप्रपा परिवर्तनको नेतृत्व राप्रपाले गर्न सक्दैन। प्रत्येक परिवर्तनको पछाडि नयाँ राजनीतिक थट चाहिन्छ, नयाँ राजनीतिक फेस चाहिन्छ, नयाँ व्यक्तित्वहरू चाहिन्छ। पञ्चायतको लेगेसी बोकेको पार्टीले अबको परिवर्तन गर्न सक्दैन। त्यो कुरा राजेन्द्रजीहरूले बुझ्नु भएन, मैले उहाँहरूलाई पटक पटक भनेको छु यो राप्रपा बन्द गरिदिनुहोस्। तपाईँ साँच्चै यो मुलुकमा परिवर्तन चाहनुहुन्छ भने राप्रपा बन्द गरेर एउटा नयाँ एभेन्यू खोजौँ। त्यो भयो भने बेटर हुन सक्छ। तर उहाँहरू त्यतातिर जानु भएन, उहाँहरूले त्यही लेगेसी बचाउन खोज्नुभयो। र अहिले राजेन्द्र लिङ्गदेनजीले जो व्यक्तिलाई लिएर आउनु भएको छ पार्टीमा, हिजोका मण्डलहरूलाई लिएर आउनु भएको छ, हिजोका नामुद मण्डलहरू, त्यो चरित्रले के देखाउँछ भने परिवर्तनलाई उहाँहरूले बुझ्नु नै भएन। कसरी परिवर्तन हुन्छ त्यो बुझ्नु नै भएन, कसरी नयाँ पोलिटिकल थटमा जाने त्यो कुरा बुझ्नु भएन। त्यसैले अहिले देखिँदाखेरि एउटा उभार आएको छ होइन, एउटा जनजातिको छोरा कमल थापालाई पराजित गरेर आए, साथ दिउँ भन्ने जुन उभार आएको छ त्यो राम्रो हो, हामीले नै पनि साथ दिएकाउँ राजेन्द्र लिङ्गदेनलाई। तर यतिले पर्याप्त हुँदैन, यसका मैले अघि भने तिन चारवटा लिमिटेसन। पहिलो लिमिटेसन, राप्रपाको जन्म नै डिफेक्टिभ छ र राप्रपा परिवर्तनको बाघ बन्न सक्दैन, राप्रपा सहायक शक्ति बन्नुपर्छ। राप्रपाको ट्रु भूमिका भनेको, साँचो भूमिका, यदि उहाँहरू मुलुकप्रति साँच्चै चिन्तित हुनुहुन्छ भने नेपालका लागि नेपाललाई सघाउने हो। त्योभन्दा बेसी भूमिका उहाँहरूको हुन सक्दैन, उहाँले नेतृत्व लिन सक्नुहुन्न। यदि उहाँले नेतृत्व लिने दुस्साहस गर्यो भने त्यसले दुर्घटना निम्त्याउँछ। उहाँहरूको एजेन्डा सीमित छन्, त्यो एजेन्डाले मुलुकको समस्या समाधान हुँदैन। र जो व्यक्तिहरूलाई उहाँहरूले पृष्ठपोषण गरिरहनु भएको छ, पार्टीमा ल्याइरहनु भएको छ, त्यसले मण्डली चरित्र देखाउँछ। मण्डली चरित्र भनेको के हो भने नि, त्यसले पोलिटिकल थटमा विश्वास गर्दैन, त्यसले पिपुल चाहिँ पोलिटिकल पावरको सोर्स हुन् भन्ने कुरा नि विश्वास गर्दैन, सोभरेन पावर पिपुल हो भन्ने कुरा नि विश्वास गर्दैन। त्यसले राजालाई भक्ति गर्ने र रिझाउने काम मात्रै गर्छ। त्यसो हो भने कमल थापाले जसरी राजेन्द्रमाथि आरोप लगाएका छन्, दरबारले
राजेन्द्र लिङ्गदेनको दुरुपयोग गरिरहेको छ र निरङ्कुश राजतन्त्रको स्थापना हुने गर्ने सपना बोकेर राजेन्द्र लिङ्गदेन अगाडि हिँडेका छन्। यो करेक्सन गरेर त्यहाँ निर्णय भएन भने मेरो राप्रपाको यात्रा चाहिँ टुङ्गिन सक्छ र म अर्को बाटो लाग्न सक्छु भनेर कमल थापालाई चाहिँ अहिले राजेन्द्र लिङ्गदेनले निरङ्कुश राजतन्त्र ल्याइदिन्छन्। त्यो बाटोमा कमल थापा राजेन्द्र लिङ्गदेन चाहिँ दुरुपयोग भएका छन् भनेर कमल थापाले प्रश्न उठाएका छन् राजेन्द्र लिङ्गदेनमाथि। तपाईँले अहिले भनेको प्रवृत्ति राजेन्द्रमा विकास भएको हो र पुराना मण्डले प्रवृत्तिहरूलाई नै राजेन्द्र लिङ्गदेनले काखी च्याप्न सुरु गरेको हो राप्रपाले भने, कमल थापाले लगाएको आरोप सत्य हो? कमल थापाजीको बारेमा कि कमल थापा छुट्टै फरक प्रवृत्ति हो नेपाली राजनीतिको बताइदिनुहोस् त। कमल थापा प्रतिको एउटा राष्ट्रवादीहरूमा धेरै ठुलो आशा विश्वास भरोसा थियो तर उहाँले अहिले इलेक्सनभन्दा अगाडि पनि राष्ट्रवादीहरूलाई निराश बनाउनु भयो, पटक पटक निराश बनाउनु भयो र अहिले इलेक्सनमा पराजित भइसके पछाडि उहाँले निराश मात्रै बनाउनु भएन कि उहाँप्रति आक्रोश सिर्जना गरिदिनु भयो। कसरी भने यो निर्वाचन त मेरो र राजेन्द्र लिङ्गदेनको नै मेरो निर्मल निवासको बिचको भनिदिनु भयो। उहाँले आफूलाई त्यसरी एउटा राजालाई कम्पिटिटर बनाइदिनु भयो। जबकि राजेन्द्र लिङ्गदेनलाई जिताउनमा मैले जति जानेको छु बुझेको छु राजाको कुनै भूमिका छैन। राजाले त कमल थापालाई नै बोलाएर डिनर खाएका रहेछन् नि त, दुई अढाई घन्टा बसेर उहाँहरूको कुराकानी भएको रहेछ। हुन्छ, राजाले त कमल थापालाई त एक किसिमको सद्भावै राखेका रहेछन्। अनि कमल थापाले जितेका भए त्यो सद्भाव ठिक हुन्थ्यो, कमल थापाले हारेपछि के भयो भयो निर्मल निवास राजेन्द्र लिङ्गदेनलाई च्यापे भन्ने आरोप लाउन थाले। त्यसले कमल थापाले आफू अध्यक्ष हुँदाखेरि उनलाई राजा स्वीकारे, आफू अध्यक्ष नहुँदाखेरि राजालाई गाली गर्नुपर्ने जुन चरित्र देखाए त्यसले उनी राष्ट्रवादी होइन रहेछन्, उनले जो बोकेका अजेन्डाहरू चाहिँ भ्रमित रहेछन् र उनले त्यो अजेन्डाका नाममा सत्तामा पुग्ने एउटा भर्याङ बनाएका रहेछन् भन्ने कुरा प्रष्ट देखियो। राजाले दरबारीहरूले सचिवहरूले राजाका सचिवहरूले राजाले मलाई चाहिँ चाँदीका थालमा खाना खुवाएर छुरा हाने पछाडिबाट यस्तो खालको चित्त दुखाए र विक्षिप्तता उहाँको छ र त्यो विक्षिप्तता अहिलेसम्म उहाँमा शान्त भएन। राजाले अझ दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ, त्यसमा ज्ञानेन्द्र संलग्न छ भन्ने आशय जाने गरी सन्देश जाने गरी उनले त्यस्तो अभिव्यक्ति पनि दिन थालेका छन्। यदि उनी कमल थापा यहाँ रोके हजुरलाई फेरि म आउँछु, यदि उनी राजनीतिमा राजाको कुनै पनि भूमिका नहोस्, राजनीति गरेर नभेटुन्, कुनै पनि पार्टीमा राजाको सदिच्छा या इच्छा या कसैलाई सद्भाव नहोस् भन्ने चाहन्थे भने राजाले बोलाउँदा उनी पनि त जानु हुँदैन थियो नि। उनी चाहिँ जाने, राजालाई भेट्ने, उठौँ नउठौँ भनेर पनि सोध्ने आफ्नो पार्टीमा आफू अध्यक्ष उठौँ नउठौँ भनेर सोध्न राजासँग त्यो पनि जानुपर्ने के आवश्यकता? राजालाई इन्टरफेयर गर्न त उनले दिएन, यदि त्यसलाई उनको भाषामा इन्टरफेरेन्स भन्ने हो भने उनी अध्यक्ष भएका भए चाहिँ त्यो कुरा ठिक हुने, उनी अध्यक्ष नहुँदा चाहिँ राजा बेठिक हुने। उनले जुन किसिमको आरोप लगाइरहेछन् त्यो आरोपमा कुनै पनि तथ्य प्रमाण र त्यो वस्तुगत रूपमा पुष्टि हुने केही पनि कुरा छैन। उनले आफ्नो आक्रोश व्यक्त गरिरहेछन्, उनले आफ्नो साँचो चरित्र उदाङ्ग बनाएका छन्। यसर्थ म कमल थापालाई धन्यवाद पनि दिन चाहन्छु किनकि उनले उनी को हुन् भन्ने कुरा अब सबै नेपालीहरूले चिन्न पाए, उनी वास्तविक अर्थमा राष्ट्रवादी होइन रहेछन् भन्ने कुरा चिन्यो। तर जहाँसम्म राजेन्द्र लिङ्गदेनले निरङ्कुश राजतन्त्रलाई बोकिरहेछन्, त्यसको राजेन्द्र लिङ्गदेन एउटा कोप भाजनमा परेका छन् भन्ने जुन किसिमको अभिव्यक्ति कमल थापाले दिएका छन्, पोलिटिकल गुरु नै हुन् कमल थापा र कमल थापाबाट नै उनी प्रशिक्षित हुन्, त्यसले उहाँहरूको पोलिटिकल वेभलेन्थ उहाँहरूले नै बुझ्नुहुन्छ, मैले बुझ्न सक्दिनँ। यदि राजेन्द्र लिङ्गदेनले निरङ्कुश राजा बोक्न थालेका हुन् भने त्यसले मुलुकमा दुर्घटना निम्त्याउँछ, त्यसले राप्रपालाई पनि सिद्ध्याउँछ र राजालाई पनि सिद्ध्याउँछ किनकि मुलुकमा निरङ्कुश राजा अब कहिले पनि आउन सक्दैनन्, आउनु पनि हुँदैन। र यदि निरङ्कुश राजा आयो भने त्यसको सबैभन्दा ठुलो विरोधी म नै हुनेछु, म त्यसको विरुद्धमा छु, हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। हामीले खोजेको राजा त्यसले अहिले राष्ट्रवादी शक्तिहरूको एउटा ठुलो प्रब्लम के छ भने एउटा शक्ति छ जो राजालाई डिफाइन नै गर्न चाहँदैन, राजा मात्रै भन्छ। त्यसको अर्थ के हो भने भोलि
जुन रूपमा राजा आउँछन् त्यही रूपमा स्वीकार्य। भोलि राजा निरङ्कुश भए त्यो पनि ठिक छ, भएन नि त्यो पनि ठिक छ। राजालाई पोलिटिकल थटभित्र लिएर नआउने, जुन एउटा फितलो किसिमको पूर्वाग्रही र राजनीतिक चिन्तन नभएको जुन एउटा राष्ट्रवादी तब्का छ त्यही तब्काको प्रतिनिधित्व राप्रपाले पनि गर्छ र अरू राष्ट्रवादीहरूले पनि गर्छन्। नेपालका लागि नेपाली त्योभन्दा फरक छ। हामी डे वानदेखि राजालाई हामीले व्याख्या गरेका छौँ, डिफाइन गरेका छौँ। हामीले के भनेका छौँ, नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न हुन्छन् त्यो कुरा राजाले स्वीकार्नुपर्छ। राजनीतिक शक्ति र को स्रोत पनि नागरिकहरू नै हुन्, राज्य शक्तिको स्रोत पनि नागरिकहरू हुन्। राज्य शक्तिको स्रोत, राजनीतिक शक्तिको स्रोत र सबै यो तिनवटा कुरा पिपुल हुन्छ भन्ने कुरा जबसम्म राजाले स्वीकार गर्दैनन् तबसम्म हामी त्यस्तो राजालाई बोक्दैनौँ। त्यसैले हामीले नागरिकको कित्तामा पार्लियामेन्टभित्र बस्ने राजा भनेको किनभने यी तिनवटा कुरा स्वीकार्ने राजा भनेको पहिलो कुरा। दोस्रो कुरा हामीले भनेको राजा भनेको हामीले आधुनिक राजा भनेर भनेको छौँ, त्यो भनेको एउटा अभिभावकीय चरित्रमा। आज भोलि कमल थापाले राजाको बारेमा अस्ति कहीँ बोलेको थिएँ, एक्ज्याक्टली मैले जे कुरा बोलिरहेको छु मेरो भाषा ठ्याक्कै बोलेको बोले उनले पनि। वास्तवमा राप्रपाले कहिले पनि पार्टीगत रूपमा राजाको बारेमा व्याख्या गरेको छैन, तर हामीले डे वानदेखि व्याख्या गऱ्यौँ र हामीले के भन्यौँ भने राजनीतिक शक्ति प्रयोग गर्ने राजा हामीलाई चाहिँदैन। राजाको भूमिका हामीको एकताको प्रतीकको रूपमा रहने, राजनीतिभन्दा माथि उठेको, मुलुकमा वैदेशिक हस्तक्षेप भइरहेको कारणले विदेश नीतिका सन्दर्भमा केही भूमिका भएको, किनकि हामीले हाम्रो जस्तो सानो मुलुक दुईवटा ठुला छिमेकी भएको र पश्चिमाहरूले पनि खेलिरहेको यस्तो अवस्थामा एउटा निष्पक्ष र राजनीतिभन्दा माथि उठेको निकायलाई फरेन पोलिसीका केही अधिकारहरू नदिने हो भने मुलुक सङ्कटमा पर्छ, राष्ट्र त जोगाउनु गाह्रो हुन्छ। त्यसैले हामीले त्यति त्यो भूमिकामा राजालाई खोजेका हौँ, त्योभन्दा बाहिर खोजेका होइनौँ। तर राजाको इस्यु भनेको नेपालका लागि नेपालीको प्रमुख इस्यु होइन, हाम्रो प्रमुख इस्यु भनेको भ्रष्टाचारको अन्त्य, व्यक्तितिर लोकतन्त्रको अन्त्य, समग्रतम राष्ट्रियताको संरक्षण, राजनीतिक शुद्धिकरण, त्यो निर्वाचन प्रणालीको कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसद प्रधानमन्त्री बन्न मन्त्री बन्न नपाउने कुरा, यस्ता थुप्रै कुराहरू छन्, सामाजिक न्याय र न्यायपालिका सुधार। अब भन्नुहोस् तपाईँले अहिले भएका महाधिवेशनहरू हामीले हेरौँ, काङ्ग्रेसको हेरौँ, एमालेको हेरौँ, राप्रपाको हेरौँ, माओवादीको हेरौँ, यी विषयमा कहीँ छलफल भए, कुनै पार्टीमा भयो हो, बरु माओवादीमा केही छलफलहरू भए, माओवादीमा एउटा निष्कर्षमा उनीहरू पुग्न सकेका छैनन्, पुगेनन्, तर केही प्रयास उनीहरूले गरे। मैले माओवादीको प्रशंसा गरेर खोजेँ तर कुनै पनि प्रयासको त त्यसको प्रशंसा गरेर विचारको अभ्यास गरे त्यहाँ उनीहरूले गरे, तर माओवादी बाहेक कुनै पनि पार्टीले विचारको अभ्यासै भएन, मुलुकका समस्याको बारे छलफलै भएन। आज न्यायपालिकाको समस्या र आन्दोलन करिबन करिबन 70-75 दिन भइसक्यो, उहाँहरूको महाधिवेशन त दिनै पछि त्यहाँ उठ्दैन, भ्रष्टाचारको कुरा उठ्दैन। त्यसरी के देखिन्छ भने उहाँहरू मुलुकका समस्यामा भन्दा पनि केवल राजा मात्रै बोक्ने पक्षमा हुनुहुन्छ एउटा। दोस्रो, मेरो धवलजीसँग नेपालगञ्जमा नै कुरा भएको थियो, त्यस पछाडि पनि मेरो फोनमा पनि कुरा भएको थियो, उहाँहरूको दृष्टिकोण के छ भने धवलजीले नेपालगञ्जमा त हामीलाई प्रश्नै भन्नुभयो कि आन्दोलनबाट हुँदैन, निर्वाचनमै जानुपर्छ, उहाँ आन्दोलनमा जाने पक्षमा हुनुहुन्थेन। अब निर्वाचनमा गएर 2-4 सिट ल्याएर 5-10 सिट ल्याएर यो मुलुकमा परिवर्तन हुँदैन। अहिलेको जुन निर्वाचन प्रणाली छ यो प्रणालीलाई जबसम्म सुधार गर्न सकिँदैन तबसम्म निर्वाचनको कुनै अर्थै छैन। त्यसले उहाँहरूको उद्देश्य के हो भने यो राष्ट्रवादी शक्तिहरूको भोटलाई राजाको नामबाट केही भोट ल्याउने, आफू सांसद बन्ने, पाइए मन्त्री बन्ने भन्ने त्यो एउटा सीमित दायराबाट उहाँहरूले आम नागरिकहरूलाई झुक्क्याउने प्रवृत्तिमा, कमल थापाले जसरी झुक्क्याए त्यही प्रवृत्तिमा पनि उहाँहरू जानुभयो भने होला, एउटा इलेक्सनमा त केही गर्नु होला, तर त्यस पछाडि राप्रपाको भविष्य सिद्धिन्छ। त्यसले अहिले राप्रपाले
खास करके राजेन्द्र लिङ्गदेनजीले म नेता भइसकेँ भन्ने धारणा उहाँले हटाउनु पर्छ। उहाँ डाक्टर साहब भनेपछि अहिले अहिले तत्काल अब नेपालका लागि नेपाली पार्टी र राप्रपा यस्तै अन्य पार्टी राजावादी अर्थात् देशभक्त पार्टीहरू राष्ट्रवादी पार्टीहरूको बिचमा एकता हुने सम्भावना अहिले छैन? राप्रपा र तपाईँहरू बिच एकता हुने या तपाईँहरू र अन्य कुनै शक्तिहरू बिच एकता हुने त्यस्तो सम्भावना छैन? अहिले कुनै सम्भावना छैन छैन किनकि राजाको बारेमा सबैका फरक फरक दृष्टिकोण छन्। किन यस्तो आइरहेको छ? कसैलाई नाति राजा चाहिएको छ, कसैलाई हजुरबा राजा चाहिएको छ, कसैलाई हिमानी महारानी चाहिएको छ। यो ताल तालका त्यो ताल तालका कुराहरू व्यक्ति व्यक्तिमा दरबारमा कसैलाई पारस राजा चाहिएको छ, यो व्यक्ति व्यक्तिमा लगेर राज संस्थाका परिवारका सदस्यहरूलाई जोडेर अनि राजावादी आन्दोलन र राष्ट्रवादी आन्दोलनको कुरा गर्नुको के औचित्य छ र यो यस्तो किन भइराखेको छ बताइदिनुहोस् त। यसको पछाडिको सबभन्दा मुख्य कारण के हो भने तपाईँले पोलिटिकल थटलाई नबुझिकन तपाईँ राजनीति गर्नुहुन्छ भने विग्रह सुरु हुन्छ। त्यसैले यी जुन इन्ट्रेस्ट ग्रुपहरूले आफ्ना ग्रुपहरू चलाएका छन्, कसै पारसको पछि छन्। पारस आफैले भन्नुभएको छ कि मलाई राजा हुनु छैन, म एउटा स्वतन्त्र नागरिक भएर बाँच्छु। तर एउटा झुन्ड छ जसले पारस राजा हुनुपर्छ भनेर हिँडिराखेको छ। त्यसले यो मुलुकमा न राजनीतिक परिवर्तनको लागि त्यसले मद्दत गर्न सक्छ, न राज संस्था ल्याउनलाई नै मद्दत गर्न सक्छ। अब कतिपय राजावादीहरू राजाको बारे डिफाइन नै गर्न चाहँदैन, संवैधानिक राजा भन्छन् कोही कोही। अलिकति संवैधानिक राजाको अभ्यास त हामीले 47 सालको संविधान अन्तर्गत गरिसक्यौँ, त्यो असफल भइसक्यौँ। अब संवैधानिक राजाले मात्र पुग्दैन, राजा नागरिकको कित्तामा बस्नुपर्छ, संसदभित्र बस्नुपर्छ। जुन पोलिटिकल थट अघि मैले भने त्यसरी जानुपर्छ। हामी कुनै एउटा समयमा राजाकै बारेमा मात्रै पनि हामी एउटा इन्टरभ्यूमा कुरा गरौँला, त्यो भने अलिकति हुन्छ। त्यसैले यी जो राष्ट्रवादी राजावादी शक्तिहरू छन् उनीहरूमा राजाको विषयमा नै सबैभन्दा ठुलो कन्टेन्सन विवाद अस्पष्टता रहेको छ। अब यो चाहिँ यसमा दरबारले पनि खेलिराखेको छ। दरबार भनेको फेरि राजा आफै होइनन्, राजाको वरिपरि भएका व्यक्तिहरू त्यसले दरबारको काम गर्छ र त्यो दरबारले आफू पोलिटिकल लिडर बन्ने कोसिस गर्छ। जुन दुनियाँमा यो असम्भव, राजाले पनि पोलिटिकल लिडर हुने कोसिस गर्नु हुँदैन, राजा पोलिटिकल लिडर होइनन्। यो राष्ट्रवादी शक्तिमा पोलिटिकल लिडरसिप विकास नभइकन राष्ट्रवादी शक्तिले परिवर्तन गर्न सक्दैन। अहिलेको समस्या भनेको त्यो दरबारले पोलिटिकल लिडरसिप विकास हुन दिँदैन, छिन्न भिन्न बनाउँछ, टुक्रा टुक्रा बनाउँछ, अनि साना साना समूहबाट आफ्ना स्वार्थ चाहिँ सम्प्रेषण गर्छ, मुखरित गर्छ। त्यसले देखिँदाखेरि मानिसहरूमा मुलुकभरि राजाप्रतिको आस्था बढाएको छ। भन्नुहोस् आजभन्दा 3-3.5 वर्ष अगाडि राजाको विषयमा यो मुलुकमा डिस्कोर्स सधैँ थिएन, बन्द थियो। मैले र बालकृष्णजीले हामीले सुरु गऱ्यौँ, ठुलो रिस्क लिएर सुरु गऱ्यौँ। आज यत्रो ठुलो डिस्कोर्स भएको छ, हिजो राजाको विरोध गर्ने पनि आज राजा चाहिन्छन् भन्ने अवस्था आइपुगेका छन्। त्यो एउटा ठुलो उपलब्धि थियो, तर यसलाई एकीकृत रूपमा अगाडि बढाउन धेरै ठुलो समस्या छ। मैले म त्यति धेरै आशावादी छैन। त्यसैले जबसम्म राजालाई वेल डिफाइन गरेर जानुपर्दछ भन्ने कुरामा राष्ट्रवादी शक्तिले यो कुरा बुझ्दैन, तबसम्म राष्ट्रवादी शक्ति एक हुन सक्ने र अगाडि बढ्न सक्ने मैले अवस्था देखेको छैन। होला सहकार्य हुनसक्छ, तर एक भएर चाहिँ जान्दैन। यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी विविध विषयमा हामीले छलफल गर्दै गर्दा अबको राजनीति कसरी अगाडि जाने देखिन्छ या कसरी अगाडि जान सक्ला भन्ने छ। एउटा राजनीतिक दलहरू आम रूपमा जनताबाट तिरस्कृत बनेको, अविश्वास नेतृत्व अविश्वसनीय बनेको र समग्र समाज र जनता नै एउटा खालको निराशामा बदलिएको अवस्थामा अब यो राष्ट्रमा केही पनि हुँदैन, यस्तै हो यस्तै चलिरहन्छ भन्ने भाग्यवादी बन्ने दोष लगाउने आफ्नै भाग्यलाई र बसिरहने कि साँच्चै यो समाज र राष्ट्रको भाग्य र भविष्य फैसला गर्ने किसिमको राजनीतिक परिस्थिति तयार हुन्छ के हुन्छ त भन्ने विषयको खोजी अहिले हो र केही आशा जागृत गरेको छ राप्रपाको नेतृत्वले। तर त्यो नेतृत्वमाथि पनि यस्तो किसिमको हामीले समीक्षा गर्नुपर्ने स्थिति छ। भनेपछि अब राष्ट्रवादी शक्तिहरूको बिचमा यस्तो स्थिति छ, बाहिरी राजनीतिक शक्तिहरू जो अन्य राजनीतिक दलहरू हुन् उनीहरूप्रति पनि जनताको भरोसा छैन। भनेपछि अबको राजनीति कसरी अगाडि जान्छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब को राजनीति में दुई तीनवटा कुराले प्रभाव पार्छन्। एउटा एमसीसी कुन डिरेक्सन में जान्छ। अब आजकै कान्तिपुर में आएको समाचारलाई हेर्दा प्रचण्ड शेरबहादुर देउपा पनि एमसीसी पास गराउने पक्षमा रहेछन्। ओलीजी पहिलेदेखि पास गराउने पक्षमा हुनुहुन्छ। प्रचण्डजीले बाहिर एउटा कुरा बोल्नु हुँदो रहेछ, भित्र अर्को काम गर्नु हुँदो रहेछ भन्ने कुरा देखियो। अब उहाँहरू एमसिसी पास गराउनु भयो भने एमसिसीवादीहरू एकातिर, एमसिसी विरोधीहरू एकातिर भएर एउटा राजनीतिक रूपमा ध्रुवीकरण हुने अवस्था आउँछ। एउटा दोस्रो, राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा आउने वातावरण बनाउन सकियो भने त्यसले मुलुकमा नयाँ किसिमको राजनीतिका लागि एउटा स्पेस सिर्जना गर्छ। तर राष्ट्रवादी शक्तिले मात्रै परिवर्तन गर्न सक्दैन। राष्ट्रवादी शक्ति, त्यस पछाडि प्रगतिशील शक्ति, राष्ट्रवादी प्रगतिशील शक्ति जोसँग राष्ट्रवाद छ, मुलुकका लागि चिन्तित छन्, जस्तो मैले नामै लिएर भन्नुपर्दाखेरि विप्लवहरू, सिपी मैनाली, सिपी गजुरेल, नारायण बिजुक्से लगायतका अरू थुप्रै छन्। यस्ता यो जुन प्रगतिशील शक्ति छ त्यो शक्ति र डेमोक्रेटिक फोर्सेस पनि, ठुलो डेमोक्रेटिक फोर्सेसभित्र राष्ट्रवादी चिन्तकहरू छन्, राजनीतिज्ञहरू छन्, यी सबैलाई एउटा कमन फोरममा ल्याएर मनै नेता हुनुपर्छ भन्ने अपेक्षाभन्दा माथि उठेर मुलुकलाई ध्यानमा राखेर काम गर्न सक्ने वातावरण बन्यो भने त्यसले मुलुकमा राजनीतिक परिवर्तन ल्याउँछ। म एकदमै आशावादी छु। मैले लामो समयदेखि यसको लागि कोसिस गरिराखेको, तर थुप्रै प्रब्लम्सहरू छन्, यसका आफ्नै अनुभव छन्। तर यो बिचमा सबैभन्दा डरलाग्दो र विध्वंसात्मक शक्ति चाहिँ स्वयं दरबार नै देखिएको छ, किनकि दरबारले राष्ट्रवादी शक्तिलाई कहिल्यै मिल्न दिँदैन। त्यसको पछाडि के हो भने पोलिटिकल लिडरसिप डेभलप भयो भने त्यो दरबारिया शक्तिले बेनिफिट पाउँदैन। त्यसले त्यो दरबार, हिजो राजा महेन्द्र र बिपीको कन्फ्लिक्ट पनि पोलिटिकल लिडरसिपको, राजा महेन्द्रले बिपीको पोलिटिकल लिडरसिप स्वीकार गर्न सकेनन्। उनी त राजा थिए नि, उनी त राजनीतिभन्दा माथि बस्नु पर्थ्यो नि, उनले बिपीसँग कम्पिट गरे, त्यहाँबाट दुर्भाग्य सुरु भएको। यदि राजा ज्ञानेन्द्रमा पनि मनै पोलिटिकल लिडर हो भन्ने भावना कहीँ लुकेको छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। र दरबारीहरूले जे काम गरिराखेका छन् अहिलेको उनीहरूको विजडमले, उनीहरूको थटले यो मुलुकलाई परिवर्तन गर्न सक्दैन। त्यसैले त्यो दरबारी शक्तिहरू नेपालका लागि नेपालीले जुन एजेन्डाहरू राखेको छ त्यसमा आए बुद्धिमत्तापूर्ण तरिकाले, राजालाई वेल डिफाइन गर्नुपर्छ, राजाको राजनीतिक अभिष्ठा हुन हुँदैन, राजा राजनीतिभन्दा माथि बस्नुपर्छ, पोलिटिकल पावरको स्रोत भनेको पिपुलै हो, राज्य शक्तिको स्रोत भनेको पिपुलै हो भन्ने यी कुराहरूलाई मानेर हामीले जुन विचारहरू आए भनेदेखि त्यसले एउटा सम्भावनाको ढोका खोल्छ। होइन, हामी त संवैधानिक राजा चाहन्छौँ, हामी त राजा मात्रै चाहन्छौँ भनेर यो अराजक भिड र अराजक प्रवृत्ति बोकेर राष्ट्रवादी शक्ति हिँड्यो भने यो राष्ट्रवादी शक्ति छिटै नै समाप्त हुन्छ। हवस्, डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद।